गुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगे। या श्रुतिस्मृतिसूत्राणाम् अन्तरमसि समत् श्रीवादिकुलवारिधिनं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मण्डलार्यं गुरुवर्यमीडे श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकादृसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् ममदेशकेन्द्रान् ईश्वर प्रकरण में सामान्य विशेष न्यायालय कारणवाचक जति सदादि शब्द हुन् विशेष त्यसै प्रकार पढिएका जो विशेषार्थक विशेष शब्द परिभाषान हुन्छ तात्पर्य मानिन्छ भन्ने यस न्याय अनुसार नारायण नै जगतका कारण भनेर सिद्ध गरियो, पहिले वर्णन गरियो। अनि वहाँ समस्त मंगल गुणका आश्रय प्रकृति पुरुषदेखि भिन्न र प्रकृति पुरुषले विशिष्ट चेतना चेतन विशिष्ट परब्रह्म नारायण ने जगत कारण भनेर बताइयो। यसका पर अद्वैतको तर्फबाट उहाँको पक्षलाई उठाएर उस पक्षलाई यहाँ शंका गरियो कि अद्वैत श्रुति अनुसार एक ब्रह्मणै जगतका कारण हुन्। ती कारण नै सत्य हुन्, निर्गुण छन्। निर्गुण उस ब्रह्मदेखि अतिरिक्त जो पनि छ ज्ञात्री ज्ञेय ज्ञानादि रूपले विभक्त ये सब परब्रह्म उस परमात्मामा नै अविद्याले कल्पित भएका हुन् र अविद्याले कल्पित भएको हुनाले सबै ज्ञात्री ज्ञेयादि सबै मिथ्या हुन्। तथा ब्रह्म अविद्याले गर्दा संसारलाई प्राप्त गर्छ ब्रह्मले र जीव भावलाई प्राप्त गरेर ब्रह्मले नै जन्म मरणादि संसारलाई प्राप्त गर्छ। और तत्त्वमसि इत्यादि अभेद प्रतिपादक जो वाक्य हुन् ती वाक्यद्वारा अभेद ज्ञान भएपछि अनि त्यस अविद्याको निवृत्ति हुन्छ भनेर बताइएको छ। तस्मात् निर्विशेष चिन्मात्रे ब्रह्मणि वेदान्तानां तात्पर्यम्। यस कारणले निर्विशेष चैतन्य मात्र, निर्विशेष समस्त गुण रहित भेद रहित चैतन्य मात्र केवल ज्ञान ज्ञाता हैन ज्ञान मात्र चिन्ह मात्र ब्रह्ममा वेदान्तहरूको तात्पर्य छ भनेर अद्वैत मत अनुयायीहरूद्वारा प्रतिपादन गरिएको छ। र यहाँ नारायणमा तात्पर्य छ अनेक कल्याणले युक्त नारायणमा वेदान्तको तात्पर्य छ भनेर यो बताइयो। तो कथम नारायणे तात्पर्यम तस्य समस्त कल्याण गुणात्मकत्वादि कथनं च। उस नारायणमा समस्त कल्याण गुणहरू मंगल गुण रूप वहाँ हुनुहुन्छ र मंगलादि गुणका आश्रय पनि भनेर कसरी वर्णन गरियो। यो शंका हो। अद्वैत मत को उपस्थित गरेर अद्वैत मतलाई उसद्वारा यहाँ शंका उपस्थित गरियो। उसको समाधान में उच्यते भनेर बताइयो। कारणत्व प्रतिपादक श्रुति भी नारायण कारणत्व सिद्धे जगत कारण बताउने वाला श्रुति हुन्
सामान्य विशेष शब्दहरूद्वारा सत ब्रह्म आत्मा और नारायण ये सामान्य विशेष रूपले प्रतिपादक जो कारण वाक्य हुन् ती कारण वाक्यमा सामान्य विशेष न्याय लगाएर पूर्व मीमांसाको एक प्रकारमा पठित सामान्य शब्दहरू त्यसै प्रकारमा पठित विशेष शब्दको अर्थमा तात्पर्य राख्दछन् उसैमा परिभाषान हुन्छ भनियो। सामान्य विशेष न्यायद्वारा परब्रह्म नारायण नै जगतका कारण भनेर सिद्ध भएपछि अब उपनिषदमा वेदान्तमा 3 प्रकारका वचन छन्। भेद श्रुति, अभेद श्रुति र घटक श्रुति। ये 3 प्रकारको भेद बताइन्छ, भेद प्रतिपादक श्रुतिहरू छन्। भेदा भेद श्रुत्योर भेद श्रुति जस्तै ज्ञाज्ञौ द अजाभूषा निशौ ईशानी ईश निशौ नित्यो नित्यानाम चेतनश्चेतनानाम दा सुपर्णा सयुजा सखाया। ये श्रुतिहरू भेदलाई बताउँछन् यिनले। तथा अभेद श्रुति सर्वम खलु इदम ब्रह्म अयम आत्मा ब्रह्म इत्यादि श्रुतिद्वारा ब्रह्म र जगतको अभेद बताइन्छ। सबै ब्रह्मरूप हो, सबै आत्मरूप हो भनेर अभेद बताइन्छ। यी अभेद श्रुति हुन्। यिनी अभेद श्रुतिको समन्वय कसरी गर्ने? भेद श्रुतिलाई लिएर मात्र यदि आश्रय लिएर अभेद श्रुतिलाई अमुख्य मान्ने हो भनेपछि अभेद श्रुति व्यर्थ हुन्छन्। अभेद श्रुतिलाई लिएर मात्र अर्थ गर्ने हो भनेपछि भेद श्रुति व्यर्थ हुन्छन्। और श्रुतिहरू सब प्रमाण हुन्, एक समान। यस कारणले यस श्रुतिहरूको समन्वय गर्नु पर्यो, आपसमा समन्वय मेल गराउनु पर्यो, समन्वय गर्ने। त्यो समन्वय गर्नलाई कसरी गर्ने त? भेद श्रुति पनि आफ्नो ठाउँमा प्रमाणित हुन्, अभेद श्रुति पनि प्रमाण हुन्। यिनको दुवैको प्रामाणिकता सिद्ध गर्नको लागि घटक श्रुति छन्। घटक श्रुतिद्वारा विषय विभाग गरेर दुवैको अभेद श्रुतिले के बताए, भेद श्रुतिले कसलाई बताए भन्ने यस्ता प्रकारले भेद श्रुति र अभेद श्रुतिको विषयलाई विभाग गरेर भेद गरेर अनि विरोधे परिहृते विरोधको परिहार गर्नु पर्यो दुईटैको परस्परमा। किनकि भेद श्रुतिलाई लिने हो भने अभेद सिद्ध हुँदैन, अभेद श्रुतिलाई लिने हो भने भेद प्रतिपादक श्रुतिको विषय सिद्ध हुँदैन। अतः दुईटैको विषय विभाग गरेर आपसमा परिहार, विरोधलाई हटाएर के गर्ने त भन्दा निर्गुण र सगुण श्रुति छन् प्रतिपादक। उनमा निर्गुण श्रुति प्रतिपादक श्रुति नाम निर्गुण प्रतिपादक श्रुति नाम हे गुण निषेधतया। जो श्रुति ब्रह्मलाई निर्गुण बताउँछन्, निर्गुणम निष्क्रियम शान्तम निरवाद्यम इत्यादि बताउँछन्, तो ती निर्गुण श्रुतिद्वारा निर्गुण प्रतिपादक श्रुतिहरूको हे गुण निषेध फरक लगाउनु। निर्गुण श्रुतिले कस्ता गुण निषेध गर्दैछन् भन्दा जो हे गुण हुन्, त्याज्य गुण हुन्, जसलाई शास्त्रले त्याग गर्ने भन्छ। जो प्रकृतिका सत्वरजतम काम क्रोध लोभ मोह इत्यादि गरेका जो त्याज्यत्वेन आउँछन्, हेत्वेन, ती हे गुणलाई उनले निषेध गर्दछन् भन्ने सम्झिनुपर्छ। और जो गुण प्रतिपादक हुन् श्रुति जस्तै यस सर्वज्ञ सर्वविद परास्य शक्ति विविधै श्रूयते स्वाभाविकी ज्ञान वाला क्रिया छ। तो इस प्रकारले ज्ञान वाला क्रिया इत्यादि भगवान का अनेक सत्य काम सत्य संकल्प इत्यादि बताउने वाला जो श्रुति हुन्, तीन श्रुतिहरूद्वारा परमात्मामा मङ्गल गुणको स्वीकार गर्ने कि हे गुण छैनन्, परमात्मामा मङ्गल गुण छन्, कल्याण गुण छन् भनेर यसरी विभाग गर्ने। गुण निषेध श्रुतिहरूले अब जहाँ गुणको विधान गरेछ, जसलाई विधान गर्छन् त्यो श्रुतिले विधान गरेको विषयलाई छोडेर अन्य अर्थमा तात्पर्य मान्नु पर्यो। तो श्रुतिले भगवान परमात्माका अनन्त कल्याण गुण बताएछन्। अब निषेध गर्दा कसलाई गर्ने त भन्दा ती श्रुतिहरूको अर्थलाई समन्वय गर्नु पर्यो। उसका साथमा गर्दा जो गुण निषेध गर्नेवाला श्रुति हुन् उनले प्राकृतिक गुणहरूको त्याज्य गुणहरूको निषेध गर्दछन् भनेर सम्झिनु पर्यो। उनको विषय हो त्याज्य गुण परमात्मामा छैनन्, हे गुण सत्व र तम प्रकृतिका तथा
काम क्रोध आदि जो त्याज्यत्वेन आउँछन्, हे माने त्याज्य, वहाँ त्यागे धाटबाट बनेको हातुम योग्य हे हुन्छ। तो त्याग गर्न योग्य, छोड्न योग्य, त्याज्यत्वेन जो गुण बताइएका छन्, तिनी प्राकृतिक गुणहरू परमात्मामा छैनन् भनेर ती गुणको निषेध गर्छन् गुण निषेध श्रुतिहरूले। तथा गुण विधायक श्रुतिहरूले ज्ञानको परमात्माका अनेक गुणको निषेध गर्दछन्। अतः गुण विधायक श्रुतिले जसले जुन गुणहरूको विधान गरेका छन् तिनीले बताएका गुणहरूलाई छोडेर बाँकी जो निषेध हे गुण हुन् उनलाई निषेध गर्छन् भनेर। यस प्रकारले के सिद्ध हुन्छ कि समस्त हे गुण रहित कल्याण गुणका आश्रय परमात्मा भन्ने यो अर्थ सिद्ध हुन्छ। यसरी श्रुतिहरूको विभाग गर्ने। निर्गुण प्रतिपादक श्रुतिना हे गुण निषेधकत्व, निर्गुण प्रतिपादक श्रुतिहरूले हे गुण निषेध गर्छन् परमात्मामा भनेर हे गुण निषेधक रूपले स्वीकार गर्नुपर्छ। तथा ज्ञात्री ज्ञेय आदि कल्याण गुण प्रतिपादक जो श्रुति हुन्, जो गुण प्रतिपादक श्रुतिहरू हुन्, या सर्व के सर्वविद इत्यादि अहिले बताइयो, ती श्रुतिहरूद्वारा परमात्मामा कल्याण गुणको विधान गर्दछन्। यसै दुईटै निषेध गर्ने र विधान गर्ने गुणको दुवै श्रुतिको समन्वय गरिन्छ गुणहरूको विषयमा। तथा ज्ञात्री ज्ञेय आदि कल्पक तो हे गुण निषेध भइहाल्यो। यसकारण गुणको निषेध भएन सबैको, केवल हे गुणको निषेध भयो। निषेध भएको हुनाले र ज्ञात्री ज्ञेय आदि कल्पक जो पूर्वमा भनियो ज्ञात्री ज्ञेय ब्रह्मदेखि अतिरिक्त यो ज्ञाता हो, यो ज्ञेय वस्तु हो, यो ज्ञान हो भन्ने जो अतिरिक्त हुन् आत्मादेखि भिन्न जति ती भिन्नत्व कल्पना गर्नेवाली जो अविद्या हो, त्यो अविद्यामा नै प्रमाण नभएको हुनाले अविद्याको साधक कुनै प्रमाण छैन। किनकि अविद्या शब्दले उपनिषदमा ठाउँ छलफलमा उल्लेख गरेको अनुसार अविद्या भनेर प्रकृति विद्या भिन्न अथवा अविद्या भनेर कहीँ कर्मलाई बताएछ, अनादि कर्म अविद्या कर्म संज्ञान्य तृतीय शक्ति उच्यते भनेर परमात्माका 3 शक्ति प्रतिपादन गर्दा विष्णु पुराणमा 3वटा शक्ति यसरी बताएछ। विष्णु शक्ति पराप्रोक्ता क्षेत्रज्ञाख्या तथा परा अविद्या कर्म संज्ञान्य तृतीय शक्ति उच्यते। पराशक्ति परमात्मा की फिर क्षेत्र के नाम को द्वितीय शक्ति जीवात्मालाई शक्ति बनियो। त्यस पछाडि त्यस शक्ति रूपले बताएछ यिनीहरूलाई। कर्म नाम को जो दोस्रो नाम जसको कर्म हो यस्तो अविद्या शक्ति, तो अविद्या कर्म संज्ञान्य जसको अन्य पर्यायवाची शब्द हो कर्म, तो अभी प्रकृति कर्म तथा नैयायिकहरूले मान्छन् कि ज्ञानाभाव अज्ञान हो भनेर। ज्ञान विद्या एकार्थक हुन्, तो अभावलाई मान्दछन् उसको। ज्ञानको अभाव अविद्या हो, ज्ञानको प्रागभाव अविद्या हो भनेर बताउँछ। त्यसकारणले अभाव 3 अविद्या शब्दका वाच्य हुन्छन्, प्रकृति कर्म र अभाव ज्ञानाभाव। ये 3लाई छोडेर जो सदसद अनिर्वचनीय अविद्या मानिन्छ त्यसमा कुनै प्रमाण छैन। किन भन्दा लोकमा 2 प्रकारका वस्तु उपलब्ध छन्। एउटा छ सद वस्तु, एउटा हुन्छ असत। सत र असत 2 प्रकारका वस्तु हुन्छन्। सत असतदेखि विलक्षण कोही प्रसिद्ध छैन लोकमा। कोही अस्तित्व होइन व्यवहारमा आउँछ, कोही नास्तित्व छैन भनेर। तो अविद्याको स्वरूप बताउँदा के बताएछ, त्यो अविद्या सत पनि होइन असत पनि होइन। के हो त भन्दा सत असतदेखि भिन्न सदसत विलक्षण और अनिर्वचनीय भनेर बताइन्छ। अनिर्वचनीय भनेर भन्छन्। सत पनि होइन असत पनि होइन, सत र असतदेखि भिन्न हो अनिर्वचनीय भनेर। यस्ता प्रकारको अनिर्वचनीय विद्या प्रतिपादक कुनै पनि प्रमाण छैन, लोकमा प्रसिद्ध छैन। किनकि 2 थरी नै वस्तु लोकमा प्रसिद्ध छन् जो लोक व्यवहारमा। कोही छ भनेर भन्छ, कोही छैन भनेर। छ पनि छैन यस्तो पनि हुन्छ। सत असतदेखि विलक्षण कोही वस्तु छैन। यस कारणले यहाँ भन्छन् ज्ञात्री ज्ञेय आदि कल्पक अविद्याएव अप्रामाणिकत्वात् प्रमाण सिद्ध नभएको हुनाले र ब्रह्म कार्य सत्यत्वात् अविद्यामा प्रमाण नभएपछि ब्रह्मका कार्य के हो, ब्रह्मले गरेको ब्रह्म सत्य, ब्रह्मले उत्पन्न गरेको जति कार्य हो त्यो पनि सत्य सिद्ध हुन्छ। जगत यसरी ज्ञात्री ज्ञेय ज्ञान सबै सत्य सिद्ध हुन्छन्।
ज्ञाता आत्मा जीवात्मा और ज्ञेय जो वस्तु हो प्रकृति प्राकृतिक वस्तु त्यो सबै जो ज्ञेय रूपमा जान्न योग्य रूपले प्रसिद्ध छ। ज्ञेय पनि सत्य हुन्छ, ब्रह्मको जो कार्य हो सबै सत्य सिद्ध हुन्छ। त अविद्यामा कोही प्रमाण नभएको अविद्या साधक ब्रह्म कार्य से सत्यत्वात् ब्रह्मले जो उत्पन्न गरेको हुन्छ ब्रह्मको जो कार्य रूपमा प्रसिद्ध छ त्यो सबै सत्य भएको हुनाले अविद्या संसारे यदि अविद्याद्वारा ब्रह्मलाई संसार भयो, ब्रह्म जीव भएर अनि यो संसार प्राप्त गरेको छ, जन्म मरण प्राप्त गरेको छ ब्रह्मले नै भनेर यस्ता प्रकारको अर्थ गर्दा अविद्या संसारे अविद्याद्वारा ब्रह्मलाई संसार भएको हो, जीव रूपले अविद्याद्वारा नै ब्रह्म नै जीव रूपले परिकल्पित भएको हो भनेर यस्ता प्रकारले स्वीकार गर्ने हो भने जीव त अनन्त दोषको आश्रय हुन्छ। दुःख सुख दुःख आदि अरू पनि धेरै दोषहरू जीवात्मा हुन्छन्। संसारमा जन्म मरण रूपी उत्पत्ति मरण आदिको पनि भागी बन्दछौ। अब जन्म मरण के हो भनेर पहिले प्रतिपादन गरिएको छ। कर्मद्वारा देह सम्बन्ध जन्म र त्यो देहको वियोग नै मरण भनेर बताइएको थियो। यस कारणले कर्म भयो जीवात्मा, कर्मले गर्दा वो अनादिकालदेखि संसार प्राप्त गर्दै आएछ। त सुख दुःख आदि जो लौकिक दोषहरू हुन् ती सबै के हुन्छ त ब्रह्मसित जीव र ब्रह्म एक भएको हुनाले जीवमा भएका दोष ब्रह्मणी अपि सम्भवात् ब्रह्ममा पनि सम्भव हुन्छन्, किनकि अभेद भएको हुनाले जीव ब्रह्म त एक छ वास्तवमा। तो ब्रह्म नै जीव भावलाई प्राप्त गरेछ अविद्याद्वारा। यस कारणले जीवगत दोषाणाम ब्रह्म नै संसार प्राप्त गर्दा अविद्याद्वारा ब्रह्मको नै संसार स्वीकार गर्दा जीवमा भएका दोष ब्रह्मणी अपि सम्भवात् ब्रह्ममा पनि सम्बद्ध हुन्छन्। भएपछि निर्दोष बताउनेवाला श्रुति हुन् उनीसित विरोध हुन्छ। परमात्मालाई त निर्दोष बताएछन्, दोष रहित छ भनेर, तो ब्रह्ममा पनि दोषको सम्भावना प्राप्ति हुन्छ। और तन्निवर्तक जब ब्रह्ममा अविद्या लाग्यो, अविद्या दोष भयो पहिले, अविद्या आदि दोष ब्रह्ममा प्राप्त भएपछि किनकि अविद्याको आश्रय कुन हो? ब्रह्म हो। ब्रह्म भएको अविद्या छ सुरुमा ब्रह्म छ। अब ब्रह्म नै अविद्याको आश्रय हो। अब अविद्याको आश्रय ब्रह्म भनेपछि जो ज्ञान रूप छ स्वयं प्रकाश छ, यस्ता ब्रह्मलाई यदि अविद्याले घेरी अविद्या उसमा अविद्याको आश्रय बन्यो भने त्यो अविद्यालाई कसले हटाउनु त? नाथमुनि स्वामीले भन्नुभएको छ ज्ञान रूपम परम ब्रह्म तन्निवर्ते मृषात्मकम अज्ञानम चेत तिरस्कुर्यात् कः प्रभु तन्निवर्तने। परमात्मालाई उस पर ब्रह्मलाई ज्ञान स्वरूप भन्यो, ज्ञान हुन्छ स्वयं प्रकार। तन्निवर्त्यम उसले हटाइने फेरि त्यही ब्रह्मले हटाइने के हो त मृषात्मकम, मृषा भने मिथ्या रूप अविद्या हो। त्यो अविद्याले अनि यदि ब्रह्मलाई तिरस्कार गरेर आच्छादन गर्यो भनेपछि क प्रभु तन्निवर्तने फेरि त्यो अविद्यालाई ब्रह्मबाट हटाउने कौन समर्थ हुन्छ? जब ब्रह्ममा सबैको अज्ञान हटाउने बेला यस्तो स्वयं प्रकाश ब्रह्म यदि अविद्याले आच्छादित भयो भनेपछि त्यो अविद्यालाई हटाउने फेरि को हुन्छ? अर्को कोही हुँदैन। तो ब्रह्ममा यस्ता स्वयं प्रकाश ब्रह्ममा अविद्या स्वीकार गर्ने हो भने ब्रह्म सदा संसारी हुन्छ। अविद्या हटाउने बेला कोही सिद्ध हुन सक्दैन, किनकि स्वयं प्रकाशलाई प्रकाश जब छ तो अँधेराले कसरी आउँछ? अँधेरो कसरी आउँछ? तो ब्रह्म स्वयं प्रकाश सदा प्रकाश नित्य प्रकाश भएको हुनाले उसमा अंधकार रूपी अविद्या हुनै सक्दैन, उसमा उसको आश्रय ब्रह्म हुनै सक्दैन। यस कारणले यदि यस्तो ब्रह्ममा अविद्या स्वीकार गरिन्छ तब तन्निवर्तकान्तरस्य वक्तुम शक्यत्वात् त्यो अविद्यालाई हटाउनेवाला ब्रह्मलाई छोडेर अरू कुनै प्रमाण छ भनेर कुनैबाट हट्छ भने यो सिद्ध हुन सक्दैन। अशक्यत्वात् अशक्य भएको हुनाले के हुन्छ त ब्रह्मलाई नित्य संसार प्राप्त हुन्छ, यो दोष छ। र जीवगत दोषको आश्रय पनि ब्रह्म बन्दछ भनेर यो सब दोष ब्रह्ममा आउँछ। अतः अद्वैतवादस्य असम्भवात्
जो निर्विशेष चिन्मात्र ब्रह्म नै सत्य हो, अरू सब मिथ्या हुन्, अविद्या कल्पित हुन् भन्ने जो अद्वैतवाद हो, त्यो अद्वैतवाद नै सम्म हुँदैन, सम्भव छैन, कुनै प्रमाणद्वारा सिद्ध हुन सक्दैन। अद्वैतवादस्य असम्भवात्, अद्वैतवाद सम्भव नभएको हुनाले निर्विशेष चिन्मात्र ब्रह्म असिद्धि, न ब्रह्म सिद्धि, असम्भव भएको हुनाले निर्विशेष चिन्मात्र ब्रह्मको सिद्धि नै हुन सक्दैन। ब्रह्म सिद्ध भए विशेषले युक्त, धर्मले युक्त, सधर्मक सिद्ध हुन्छ ब्रह्म। तो अद्वैतवाद से असंभवात न निर्विशेष चिन्मात्र ब्रह्म सिद्धि, अद्वैतवाद सिद्ध भएर नभएको हुनाले निर्विशेष चैतन्य मात्र ब्रह्मको पनि सिद्धि हुँदैन। यस कारणले अथवा नारायण शिव जगत कारण, अतः शास्त्र अनुसार पूर्व बताएको प्रकरण उसको प्रमाण अनुसार नारायण नै जगतका कारण सिद्ध हुन्छन्, तथा नारायण नै जगत कारण, जगतमा जगत नारायणमा नै जगतको कारणत्व तथा मोक्ष प्रदत्व, जगतका कारण पनि हुने, जो जगतको कारण हुन्छ उनी मोक्षदाता पनि हुन्छ। जगत कारणको नै ध्यान गर्नु भनेको छ, कारण त ध्येय भनेर। यस कारणले जगत कारणत्व, मोक्ष प्रदत्व आदि जो गुण हुन्, ती गुण सबै गुणहरूको सम्बन्ध परब्रह्म नारायणमा सम्भवती, सम्भव छ। गुण संयोग कल्याण गुणहरूको योग सम्बन्ध सम्भव छ। सम्भव भएको हुनाले सविशेषमेव ब्रह्म, ब्रह्म निर्विशेष हुन सक्दैन, सविशेष नै छ। विशेष भनेको भेद, धर्म धर्मीको भयो भने भेद हुन्छ। यस कारणले धर्मयुक्त विशेषणयुक्त नै ब्रह्म छ, ब्रह्म सिद्ध हुन्छ। निर्विशेष ब्रह्म सिद्ध हुँदैन। अतः भनियो कि ब्रह्म सद ब्रह्म आदि शब्द वाच्य जो नारायण नै जगतका कारण तथा समस्त कल्याण गुणका आश्रय छन् भन्ने यो जो सिद्धान्त पक्ष विशिष्टाद्वैतको सिद्धान्त हो, जो शास्त्र अनुसार प्रतिपादन गरिएको त्यो सिद्ध हुन्छ। अब जगत कारण ब्रह्म कसरी बन्छ भन्दा सूक्ष्म चिदचित विशिष्टम ब्रह्म कारणम, केवल ब्रह्मस्वरूप जगतको कारण हुने होइन, सूक्ष्म चेतना चेतन विशिष्ट ब्रह्म कारण, निमित्त उपादान कारण, और स्थूल चिदचित विशिष्ट ब्रह्म यो के अरे का सूक्ष्म चिदचित विशिष्ट ब्रह्म का कारण तथा स्थूल चिदचित विशिष्ट ब्रह्म कार्य। स्थूलत्व सूक्ष्मत्व के हो भन्दा नाम रूप विभाग रहित, चेतना चेतन को नाम रूप को विभाग हुँदैन उस अवस्थामा, प्रलय दशामा। यसकारण सूक्ष्म भन्छन्। स्थूल भनेको उनीको नाम रूपको विभाग, प्रकृतिमा नाम रूप हुन्छ, नाम रूपको विभाग, उसमा पनि नाम रूप विभाग। तो नाम रूपको चेतना चेतनमा नाम रूपको विभाग हुनु नै के हो, कार्यत्व हो। किनभने अनेन जीवेन वो सृष्टि गर्ने प्रकरणमा ब्रह्मको बारेमा बताएको छ कि अनेन जीवेन आत्मना अनुप्रविश्य नाम रूपे व्याकरवाणी। यस जीवात्माद्वारा म यो चेतना चेतन वस्तुहरूमा अचेतन वस्तु म प्रवेश गरेर, छान्दोग्य उपनिषदको वचन हो 6ठे अध्यायको कि अनेन जीवेन आत्मना अनुप्रविश्य, जीवको भित्र अन्तर्यामी रूपले प्रवेश गरेर जीवद्वारा म अचितमा प्रवेश गरेर नाम रूपको विभाग गरौँ भन्ने परमात्माको सङ्कल्प बताएछ, ब्रह्मको सङ्कल्प बताएछ। इस कारणले नाम रूपको विभाग गर्नु नै सृष्टि हो, नाम रूपको विभाग नहुनु, पृथक रूपले व्यवहार नगरिनु, यही हो प्रलय। तो सूक्ष्म दशा भनेको हो नाम रूप विभाग रहित चेतना चेतन विशिष्ट कार्य कारण दशामा कारण ब्रह्म, और नाम रूप विभाग सहित जो चेतना चेतन वस्तु हुनु नै तिनले विशिष्ट ब्रह्म कार्य भनेर यसरी बताइन्छ। परमात्मा जो उपादान कारण आदि बताइयो त्यो पनि चेतना सूक्ष्म चेतना चेतन विशिष्ट विशिष्ट विशेषण ब्रह्मलाई कारण बताएको हो। और कार्यत्व पनि ब्रह्म, कार्य कोटिमा पनि ब्रह्मको अन्वय छ, और कारण पक्षमा पनि ब्रह्मको अन्वय छ, दुवैतिर सम्बन्ध छ। अतः के सिद्ध हुन्छ, कारण र कार्यमा अनन्यत्व, जो अनन्यत्व बताइएको छ तदनन्यत्व आरम्भन शब्दादिव्य भन्ने जो द्वितीय अध्यायमा आरम्भनाधिकरण बताइएको छ। कार्य र कारणको अभेद हुन्छ भनेर, घट र मृत्तिकाको अभेद हुन्छ कार्य कारणमा,
जस्तै त्यस्तै प्रकारले कारण र कार्य ब्रह्मरूप जगत र ब्रह्मरूप कारण र जगत रूप कार्य यिनी दुईटैमा अभिन्नता सिद्ध हुन्छ। अतएव सर्वम खलु इदम ब्रह्म भनेर बताइन्छ। तो कारणात् अन्यत कार्यम सूक्ष्म चेतना चेतन विशिष्ट ब्रह्म कारण स्थूल चेतना चेतन विशिष्ट ब्रह्म कार्य भनेर यसरी स्वीकार गर्दा कारणात् अन्यत कार्यम कारणदेखि अभिन्न कार्य सिद्ध हुन्छ भन्ने जो विशिष्टाद्वैत वेदान्ती नाम सम्प्रदाय, यो विशिष्टाद्वैत वेदान्तीहरूको सम्प्रदाय हो। सम्प्रदाय माने सम्यक प्रदीयते सम्प्रदाय, जो परम्पराले गुरुहरूद्वारा जो उपदेश गर्दै आएको जो वस्तु हो त्यसलाई भन्छन् सम्प्रदाय। यो सिद्धान्त हो विशिष्टाद्वैतहरूको, यही परम्परा सिद्ध हो जो अहिले वर्णन गरेको। र यो यस पक्षमा सबै श्रुतिहरूको समन्वय हुन्छ। भेद श्रुतिहरूको जो छ ब्रह्मका विशेषण रूपले चेतन अचेतनको भेद बताउँछ। अभेद श्रुतिले तद्विशिष्टको चेतना चेतन विशिष्ट ब्रह्म एक छ। तो अभेद श्रुतिले चेतना चेतन विशिष्ट ब्रह्मको ऐक्य सिद्ध गर्छ। भेद श्रुतिहरूले यो विशेष्य यो विशेषण भनेर उसमा विशेषण विशेष भावले फेरि भेद पनि सिद्ध हुन्छ। भेद कसमा हुन्छ? जीवहरू जीव ब्रह्मको भेद, जीवहरूको भेद, जीव र प्रकृतिको भेद यो सिद्ध हुन्छ। तो ब्रह्म र जीव पनि अलग प्रमाण अनुसार सिद्ध हुन्छन्, भिन्न ब्रह्म र जीवहरूमा पनि भेद सिद्ध छ। नाना भनेर भन्छ नित्यो नित्यानाम चेतन चेतनानाम एको बहुनाम, बहुत भनेको छ जीवहरूलाई भनेको हुनाले जीवमा पनि परस्पर भेद यो नित्य सिद्ध छ शास्त्र अनुसार। यस प्रकारले भेद श्रुति अभेद श्रुतिहरूको समन्वय कसरी गर्नु त भन्दा चेतना चेतन ब्रह्मका त्यो दोषलाई त्यो विरोधलाई हटाउनु कसरी भन्दा घटक श्रुतिद्वारा। जगत र ब्रह्मको जीव ब्रह्मको के छ सम्बन्ध भन्दा यस्य आत्मा शरीरम यस्य पृथ्वी शरीरम भन्ने जो यो शरीरात्म भाव सम्बन्ध बताउने वाला हो। जीव प्रकृति जड वस्तु यो सबै के हुन् त ब्रह्मका शरीर हुन्। ब्रह्म तिनीको अन्तर्यामी आत्मा हुन् भनेर यसरी शरीरात्म भाव सम्बन्ध, शरीरात्म भाव सम्बन्ध मान्ने दुवैको जगत र ब्रह्मको, जीव ब्रह्मको शरीर और ब्रह्म उसको आत्मा, प्रकृति परमात्माको शरीर और वो उसको आत्मा, यसरी शरीरात्म भाव सम्बन्ध बताउने वाला जो घटक श्रुति हुन् दुवैमा विरोध भएपछि अनि जो मध्यस्थ सुन्छन् र भन्छन् विरोधलाई समन गर्नलाई कोही मध्यस्थहरू भन्छन्। विरोध समन गर्नलाई आपसमा दुईजनाको आपसमा विरोध भयो भने तृतीय व्यक्ति मध्यस्थ भनेर विरोध समन गर्छन्। त्यस्तै प्रकारले यहाँ पनि एक थरी अभेद बताउने श्रुति छन्, अर्को श्रुति भेद बताउने वाला छन्। भेद र अभेद श्रुतिको समन्वय गर्दा कसरी समन्वय हुन्छ भन्दा घटक श्रुतिद्वारा शरीर भाव सम्बन्ध बताउने वाला श्रुतिद्वारा भेद अभेद श्रुतिको विशिष्ट रूपले एक छ। चेतना चेतन विशिष्ट ब्रह्म एक और विशेषण विशेष्यमा भेद परस्पर र यसरी विशिष्ट पदार्थ ऐक्य बताएर ब्रह्मको अद्वैत सिद्ध हुन्छ। अद्वैत पदार्थ श्रुतिको तात्पर्य हुन्छ और तत्त स्वरूपको भेद बताएर भेद श्रुति आफ्नो ठाउँमा सुरक्षित हुन्छन्। यो विशिष्टाद्वैत वेदान्तको तात्पर्य हो, सिद्धान्त हो। यसरी यस पक्षमा शरीरात्म भाव सम्बन्ध बताइयो। जगत ब्रह्मको शरीरात्म भाव छ। जगत सब चेतना चेतन मिश्रित जो जगत हो वो ब्रह्म को शरीर हो और परमात्मा उसका अंतर्यामी आत्मा हुन् भनेर बताइयो। एवं यसरी परमात्मालाई सिद्ध गरियो। परब्रह्म परमात्मा जो छ जो हुन् उनी नित्य छन्, समस्त कल्याण गुणले युक्त छन् भनेर यसरी ईश्वरलाई अहिलेसम्म स्वीकार उनै नै जगतका कारण हुन् भनेर ईश्वरलाई स्वीकार गरियो। ईश्वरलाई स्वीकार गरेर जगतका कारण ईश्वर तत्त्वलाई स्वीकार गरेपछि जो ईश्वर नमान्नेवाला सिद्धान्त हुन् तिनी सिद्धान्तको यहाँ निराश हुन्छ, खण्डित हुन्छ वेदान्तसित विरोध भएको हुनाले। किनकि ईश्वरलाई नमान्नेवाला को छन् भन्दा निरीश्वर सांख्य। ईश्वरलाई नमान्ने सांख्य
मत छ जो सांख्य कारिका आदि बताएछ। जीव अनेक छन्, ईश्वर स्वीकार गरेका छैन। प्रकृति र जीवलाई मात्र स्वीकार गरिएको छ, ईश्वरलाई स्वीकार गरेको छैन। जीवहरू अनेक भनेर पुरुष बहुत्तम सिद्धम भनेर पुरुषहरूलाई अनेक स्वीकार गरेको छ। तो यस प्रकारले सांख्य मत जो निरीश्वर सांख्य हो, भागवतमा तृतीय स्कन्धमा बताएको वो शेश्वर सांख्य हो, वहाँ ईश्वरलाई स्वीकार गरेको छ। कपिल भगवानले बताएको जो सांख्य सिद्धान्त हो त्यसमा शेश्वर छ, ईश्वरलाई मानिएको छ। ईश्वरलाई नै सबै कर्म फल दिने, निग्रह अनुग्रह गर्ने ईश्वरले भने मानि सिद्ध सिद्धान्त गरेको छ। परन्तु जो सांख्य मत जसको ब्रह्मसूत्रमा व्यासजीले निराश गर्नुभएको छ त्यो निरीश्वर सांख्य, त्यो निरीश्वर सांख्य जानलाई सांख्य कारिका, सांख्य तत्त्व कौमुदी यिनीहरूको अध्ययन हुनुपर्छ, उसको चिन्तन हुनुपर्छ। तो निरीश्वर सांख्य यो मत निराश भयो। तथा मीमांसकहरूले कर्मलाई नै फलदाता मानेको छ, ईश्वर मानेको छैन। कर्म नै ईश्वर हो, कर्म नै फल दिन्छ भनेर मान्नेवाला जो मीमांसकहरू हुन्। अरू पनि जो छन् ईश्वर नमान्नेवाला तिनी सबै पक्ष निरस्त हुन्छन्, किनकि ईश्वरको सिद्धि गरियो प्रमाणहरूद्वारा। ईश्वर सिद्ध गरेर ईश्वरलाई स्वीकार गरेको हुनाले निरीश्वरवादी जो छन् उनी सबै निरस्त हुन्छन्, ईश्वरलाई नमान्ने भएका। अब एतस्यैव उपादानत्व स्वीकार, उस ईश्वरलाई नै उपादान कारण स्वीकार गरिएको छ। निमित्त कारण पनि ईश्वरले जो वर्णन गरियो पहिले कि संकल्प विशिष्ट हुने जो निमित्त कारण हुन्छ और उपादान कारण कार्य रूपमा जो परिणत हुन्छ उसलाई उपादान कारण भनेर बताएको थियो। तो चेतना चेतन विशिष्ट परब्रह्म जगतको उपादान कारण भनेर स्वीकार गरेको छ। तो एतस्यैव उपादानत्व, एतस्य माने ईश्वरस्यैव, ब्रह्म आदि शब्दले बताइने जो ईश्वर हुन् उसलाई नै उपादान कारण, जगतको उपादान कारण स्वीकार गरिएको हुनाले जसले स्वीकार गर्दैनन् उपादान कारण ब्रह्मलाई, ईश्वरलाई केवल निमित्त कारण हुन्छन्, यो मान्नेवाला पक्ष पनि निरस्त हुन्छन् रे। एतस्यैव उपादान स्वीकारात्, यस ईश्वरलाई नै उपादान कारण स्वीकार गरेको हुनाले ईश्वरलाई उपादान कारण नमान्ने केवल निमित्त कारण मान्नेवाला पक्ष कुन त भन्दा बताइँदैछ। योग पाशुपत नैयायिक मत निराश, यी तीन पक्ष छन्। योगमा पनि जो पतञ्जलिद्वारा निरूपित योगका आदिकर्ता ब्रह्माजी हुन्, त्यस पछाडि फेरि पतञ्जलिको योग सूत्र, पतञ्जलि उसको फेरि प्रचारक भनेर बताएछ। तो यस मतको पनि निराश हुन्छ, किनकि यस मतमा योगमा पनि केवल प्रकृतिलाई उपादान कारण मानिएको छ, ईश्वरलाई केवल निमित्त कारण। और वेदान्त अनुसार ईश्वरलाई नै उपादान कारण र निमित्त कारण सिद्ध गरियो मानिएको छ। यस कारणले ब्रह्मलाई, उस परब्रह्म ईश्वरलाई नै उपादान कारण स्वीकार गरेको हुनाले केवल निमित्त कारण बताउनेवाला योग मत, योग सिद्धान्त, योग दर्शन तथा पाशुपत दर्शन, पाशुपत दर्शनमा पनि प्रकृतिलाई जगत कारण बताएछ, के अरे उपादान कारण बताएछ, ईश्वरलाई पशुपतिलाई निमित्त कारण मात्र बताइएछ। यस कारणले व्यासजीले एतेन योग प्रत्युक्त भनेर सूत्रद्वारा योगलाई निराश गर्नुभएको छ। सबै निराश गरेको होइन, केवल जो जुन अंशमा वेदान्तसित विरोध छ उनीको मात्रै उसमा अंशमा मात्र विरोध भनेर सम्झिनुपर्छ। योगका सबै अष्टाङ्ग योगका प्रतिपादित जो प्रक्रियाहरू तिन निषेध गरेको होइन, केवल योग मत निरेश कति गरेको भन्दा वो निमित्त कारण मात्र ईश्वरलाई भनेर र उपादान कारण मानेको छैन, यस अंशमा निराश गरेको हो। यो कि एतेन योग प्रत्युक्त भनेर, एतेन भनेको सांख्य आदिको निरीश्वरवादीको मतलाई निराश गरेको हुनाले नै योग पक्ष जो वेदान्त विरुद्ध केवल ईश्वरलाई निमित्त कारण मान्नेवाला जो पक्ष हो त्यसको पनि निराश भयो भनेर एतेन योग प्रत्युक्त भन्ने सूत्रमा व्यासजीले योग मत निराश गर्नुभएको छ। त्यस्तै प्रकारले पत्यु रसामञ्जस्यात् भन्ने अर्को सूत्र छ पशुपति मतको निराश गर्नलाई। तो पाशुपत मतमा पनि पशुपतिलाई निमित्त कारण मानेछ केवल, और प्रकृतिलाई उपादान कारण मानेछ। यस कारणले त्यो वेदान्त विरुद्ध भयो, वेदान्त विरुद्ध भएको हुनाले यस मतको पनि निराश गरिएको छ पत्यु र सामञ्जस्य भनेर।
पत्यु माने पशुपतिको मत पनि आदरणीय छैन, किनकि असामञ्जस्य वेदान्तसित सामञ्जस्य नभएको हुनाले भनेर यसरी यसलाई पनि निराश गरे। तर नैयायिक मतमा पनि, नैयायिक मतमा ईश्वरलाई केवल निमित्त कारण मानिन्छ, परमाणुलाई उपादान कारण मानिन्छ जगतको। यो पनि के भयो त वेदान्तसित विरुद्ध हो, वेद विरुद्ध हो। वेदले जब वेदान्तले जब ईश्वरलाई नै निमित्त र उपादान कारण दुइटै मान्दछन्, मान्ने भएको हुनाले जो यो वेद विरुद्ध केवल निमित्त कारण बताउनेलाई ती मत हुन्, योग मत, पाशुपत मत र नैयायिक मत। यिनी सबै निरस्त हुन्छन्, किन वेद विरुद्ध भएको हुनाले। सबै यसमा यही सम्झिनुपर्छ, सबै प्रक्रियाको निषेध होइन, केवल जति अंशमा विरोध छ वेदान्तसित त्यति अंशमा मात्र निराश भनेर सम्झिनुपर्छ। निराश भनेर सबै उनको प्रक्रिया, सबै उनका जो तत्त्वहरू निषेध गरेको होइन, केवल विरुद्ध अंशमा विरुद्ध बताइहाल्यो कि वहाँ वेदान्तमा ब्रह्मलाई उपादान र निमित्त कारण दुइटै बताएछ ईश्वरलाई, और योग र पाशुपत तथा नैयायिक मतमा केवल निमित्त कारण मानेछ, उपादान कारण अरूलाई मानेछ। यस कारणले वेदिक विरोध हो। अतः परब्रह्म ईश्वरलाई जगतको उपादान कारण स्वीकार गरेको हुनाले यी तीनवटा मत पनि निरस्त हुन्छन्, खण्डित हुन्छन्। योग पाशुपत, योग मत, योग दर्शन, पाशुपत दर्शन, नैयायिक दर्शन, यी तीनवटै निरस्त हुन्छन्। तैर निमित्त कारण मात्र ईश्वर अङ्गीकारात्। किन निरस्त हुन्छन् भन्दा तै भनेको योगमा, योग दर्शन, पाशुपत दर्शन र नैयायिक दर्शनमा ती तीनवटै मतानुयायीहरूले ईश्वरलाई निमित्त कारण मात्र स्वीकार गरेको हुनाले ती निरस्त हुन्छन्। हेतु बताइयो, निराश किन भयो भन्दा तैर निमित्त कारण मात्र ईश्वर अङ्गीकारात्। तिनीहरूले तीनवटै दर्शनानुयायीहरूले निमित्त र निमित्त कारण मात्र ईश्वरलाई स्वीकार गरेको हुनाले त्यो दर्शन निरस्त भयो। अब अगाडि बताइँदैछ ईश्वरस्य कार्यं प्रति उपादानत्व निमित्तत्ववत् कर्तृत्व प्रेरकत्व। ईश्वरमा केवल यति मात्रै धर्म छैनन्, उपादान कारण त आइहाल्यो। ईश्वरस्य कार्यं प्रति, कार्यका प्रति, जगत रूप कार्यका प्रति उपादानत्व छ, निमित्तत्व, यी दुईटै धर्म छन्। उपादान कारण भएको हुनाले उपादानत्व पनि ब्रह्ममा भयो तथा निमित्तत्व पनि ब्रह्ममा भयो। यी त स्वीकार गरिए। अब त्यस्तै प्रकारले अरू पनि धर्म परमात्मामा सिद्ध हुन्छन्। जस्तै कर्तृत्व, जस्तै उपादान निमित्तत्व स्वीकार गरियो, त्यस्तै प्रकारले कर्तृत्व, प्रेरकत्व, नियन्त्रित्व, प्रशासितृत्व, ये पाठ भेद छ। एक त प्रशासितृत्व दिएको छ, एउटा छ प्रकाशितृत्व। प्रकाशितृत्व भनेको प्रकाश गर्नेवाला भनेर, प्रशास भने प्रशासता, प्रशासितृत्व प्रशासक गर्नेवाला, सबै जगतको प्रशासन गर्ने, शासन गर्नेवाला। त यो धर्म पनि उसमा सिद्ध हुन्छ। त्यस्तै प्रकारले कर्तृत्व, जगतको कर्ता भएको हुनाले कर्तृत्व सिद्ध भयो। जीवात्माहरूलाई प्रेरणा गर्छ सत्कर्मको लागि, यस कारणले प्रेरकत्व पनि आयो। प्रकृतिलाई पनि प्रेरणा गर्छ ईश्वरले गरेको हुनाले प्रकृतिको गुणहरूमा विषमता आउँछ। गुणहरूमा विषमता आयो भने त सृष्टि हुन्छ। प्रलय दशामा गुणसाम्य हुन्छ, सत्वरोत्तम बराबर हुन्छन्। जब सृष्टिको अवस्था आउँछ त्यस अवस्थामा परमात्माको प्रेरणाले गुणहरू विक्षेप हुन्छ, न्यूनाधिक भाव हुन्छ, तब सृष्टि हुन्छ। यस कारणले प्रेरकत्व, जीवात्मा प्रेरकलाई प्रेरकत्व, प्रकृतिलाई पनि सृष्टि दशामा प्रेरकत्व, यो प्रेरकत्व धर्म पनि ईश्वरमा सिद्ध हुन्छ। तथा नियन्त्रित्व, सबैलाई नियमन गर्नु, अन्तः प्रविश्य शास्ता जनानाम हुन्छ। भित्र प्रवेश गरेर सबैको शास्ता नियमन गर्नेवाला परमात्मा भनेर बताइयो। या आत्मन तृष्ण आत्मनोऽन्तर यमात्मा न वेद यस्य आत्मा शरीरम या आत्मानम अन्तरो यमयति। नियमन गर्ने बताए परमात्मा।
प्रशास्ता भएको हुनाले प्रशास्त्रित्व पनि परमात्मामा सिद्ध हुन्छ प्रमाणअनुसार। त्यसै प्रकारले प्रेरकत्व, नियन्त्रित्व, प्रशासितृत्व प्रशासन गर्नु तथा अनुमन्त्रित्व अनुमति दिने पनि परमात्मामा सिद्ध छ। जब जीवात्माहरू कुनै कर्म गर्न आदि तयार हुन्छन्, परब्रह्म परमात्माले जीवात्माहरूलाई शरीर इन्द्रिय आदि प्रदान गरेर अनि शास्त्र प्रदान गरेर कसरी गर्नु भन्दा यसलाई ज्ञानको लागि शास्त्र पनि प्रदान गरेर ब्रह्मादिद्वारा अनि त्यस पछाडि कर्म गर्नलाई छोड्नुहुन्छ। कर्म गर्ने साधन शरीर इन्द्रिय आदि छन्। कर्म गर्ने बेला कस्तो हुन्छ भने परमात्माले अनुमति दिनुपर्छ। प्रथम प्रवृत्तिमा कार्य गर्न लाग्दा जीवात्मा जब कार्य गर्न प्रवृत्त हुन्छ त्यस बेला परमात्माले अनुमति दिने रे गर भनेर। त्यस पछाडि त्यो दिएपछि उस बेला परमात्मा उदासीन भएर रहने। गर भने साधन दियो, शरीर इन्द्रिय आदि भयो, शास्त्र मिल्यो, कर्म गर्न अब तयार हुन्छ। प्रेरणा ईश्वरको प्रेरणाले गर्न लागेपछि त्यस बेला ईश्वरले अनुमति दिनुपर्छ र आरम्भमा अनुमति दिनुपर्छ गर भनेर। गर्नलाई भित्र बसेको ईश्वरले उस समय अनुमति दिने हुन्छ अन्तर्यामीले। त आयो यहाँ अनुमन्त्रित्व। त्यस पछाडि कर्म गर्न लाग्दा परमात्माले सहयोग गर्नुहुन्छ गर्नेवालालाई। यसकारणले सहकारित्व पनि भयो। सहयोग पनि इन्द्रिय आदि दिएर उसलाई सहयोग पनि गरियो अनि गर्नलाई अनुमति दियो। अब त्यो गर्नेवालाले कतातिर गर्छ, राम्रो काम गर्छ कि कस्तो गर्छ भनेर परमात्मा उदासीन भएर हेरिराख्ने हो। त्यस बेला अब अनुकूल गर्यो, शास्त्र अनुसार कर्म गर्यो, त्यसबाट पुण्य भयो, उसलाई सुख दियो, परमात्माले पछि फल दिने। और उसले फेरि आफ्नो इच्छा अनुसार त्यस बेला स्वतन्त्र रूपले छोडिन्छौँ। गर कर्ता भनेर कर्ता जो गर्नु छ गर भनेर अनुमति दियो। अनुमति भइसकेपछि अनि अब परमात्माले हस्तक्षेप नगर्ने, उसलाई गर्न दिने जीवात्मालाई। गर्न लागेपछि उदासीन भएर हेर्ने मात्र रहे। यस कारणले उदासीनत्व। अब उसले कस्तो गर्छ जीवात्मा स्वतन्त्र हुन्छ उस बेला। र राम्रो कर्म गर्यो, पुण्य कर्म गर्यो, उसको परमात्माले फल दिने, सुख दिने पछिबाट फल। और नराम्रो कर्मतिर गर्यो, जो गर्न चाहन्छ उसलाई अनुमति छ, गर्न छोडिएको छ, छोडिदिन्छ स्वतन्त्र। त्यस्ता प्रकारले परमात्मामा उदासीनत्व आदि धर्म पनि परमात्मामा सिद्ध हुन्छन्। एउटा उदाहरण दिएको छ नविलक्षणत्वाधिकरणमा कि कसैको दुईजनाको धन छ, बैंकमा भनौँ खाता खोलिएछ र उस बेला छोराहरू दुईजना छन्, बाबु छ, नाबालिग थिए। अनि त्यो धन अब त्यो उसको खातामा हुँदैन, बाबुको खातामा हुन्छ। उत्तराधिकारी उनी बन्छन्। अब उनी ठुला भए, बालिग भएपछि उनीहरूले माग्छन् अब हाम्रो धन दिनुहोस् भनेर। के गर्ने होस् भन्दा उसले भन्छ यो काम म गर्छु, मलाई दिनुहोस् भनेर। अनि त्यसपछि अर्काले पनि यो गर्छु। एउटाले राम्रो कार्यकोतिर के अरे बताउँछ मैले यस्तो कार्य गर्छु, धार्मिक कार्य भनेर। अर्काले अर्कै कार्य नराम्रो कार्य गर्छु, यो गर्छु भनेर। त्यहाँबाट त्यो पिताले भनेर मान्दैन। उसले भन्छ यसको लागि दिन्न भन्न पाइँदैन। अरे मेरो हिस्सा हो, त्यो त दिनुहोस्, म अब आफ्नो भागलाई जो गरौँला भनेर उसले हठ गरेपछि पिताले अनुमति दिनैपर्छ। अब एउटा कार्यले, एउटा पुत्रले राम्रो कार्य गर्यो, त्यसबाट के भयो, उसको पनि नाम भयो, पिताको पनि नाम हो। अर्को छोराले लगेर त्यसलाई जुवामा या यस्तै नराम्रो कार्यमा पैसा खर्च गर्यो, त्यसले के हुन्छ अनि उसको दुर्नाम हुन्छ, दण्डको भागी पनि हुन्छ। नराम्रो काम गर्यो भने प्रशासनद्वारा उसलाई दण्ड पनि दिइन्छ। त्यो दण्ड पितालाई राख्दैन। त्यो गरेको कर्मको फल कसले भोग्छ भन्दा उसैले भोग्छ, त्यही छोराले जसले नराम्रो गरेको छ। यस्तै प्रकारले परमात्माले अब छोडेर के गर्छ भने उदासीन भएर रहने। उनीहरूले काम गरे, जस्तो कर्म गरे त्यसको फल पछिबाट परमात्माले दिने। यस प्रकारले सम्झाइएको छ। श्रीभाष्यमा सम्झाउनु भएको छ रामानुज स्वामीजीले नविलक्षणत्वाधिकरणमा।
त यहाँ आयो उदासीनत्व, उदासीन हुने उनीहरूलाई गर्न दिने जीवात्मालाई। अब जस्तो गर्छन् त्यसको अनुसार फेरि फल दिँदा अनुग्रह निग्रह भन्छन्। कसैलाई कृपा गर्ने, कसैलाई दण्ड दिने, उनको कर्मानुसार इत्यादि जो धर्म हुन् ती पनि परमात्मामा घट्दछन्, प्राप्त हुन्छन्, सिद्ध हुन्छन्। जस्तै उपादानत्व निमित्त त सिद्ध हुन्छ परमात्मामा, जगत कारण, जगतका प्रति। त्यस्तै प्रकारले यी धर्म पनि परमात्मामा सिद्ध हुन्छन्। बताइएका धर्महरू उपपद्यते, सङ्गत हुन्छन्, सङ्गतियुक्त हुन्छन्। अब बाल्य यौवन अवस्थादयो दोषा, अब परमात्मामा जगतको दोष आउँदैन भन्ने सम्झाउनलाई अर्को उसले प्रक्रियाले बताउँदै हुनुहुन्छ। जस्तै जीवात्माले शरीर प्राप्त गर्यो, शरीरमा उस जीवात्माका शरीरमा अवस्थाहरू भिन्न भिन्न हुन्छ। जन्मियो बाल्यावस्था छ, ठुलो भयो यौवन अवस्था आयो, और उसले पछि भयो वृद्धावस्था। तो बाल्य यौवन स्थविरत्व माने स्थविरत्व आदि जो शरीरका दोष हुन् ती दोषहरू जसरी शरीरधारी गर्ने जीवात्मामा रहँदैनन्। यो शरीर, यो धर्म कहाँ रहन्छन्? बाल्य यौवन स्थविरत्व अथच स्थूलत्व कृशत्व जो धर्म हुन् यी कसमा रहन्छन्? कहाँ रहन्छन्? मतलब शरीरमा। यी शरीरका धर्म हुन्। आदि पदले सबै लिनु, जति जति जीव शरीरमा प्राप्त हुन्छन् धर्महरू। बालत्व, यौवनत्व, स्थविरत्व, स्थूलत्व, कृशत्व माने दुर्बल हुनु, मोटो हुनु, ये सब स्थूलत्व कृशत्व पनि सब के हुन्छन्? यथा शरीरता, शरीरगता, शरीरगता यी धर्म, शरीरमा भएका यी धर्म हुन्। शरीरमा रहेका यी धर्महरू त्यस शरीरलाई धारण गर्ने शरीर जीवमा हुँदैनन्, शरीरमा रहन्छन्। बालत्व, यौवन, स्थविरत्व और स्थूलत्व, कृशत्व आदि जस्तै शरीरमा भएका धर्म जीवात्मालाई स्पर्श गर्दैनन्। जीवात्मामा बाल्य यौवन वृद्धत्व और स्थूलत्व कृशत्व जीवात्मालाई स्पर्श गर्दैनन्, शरीरमा रहन्छन्। शरीरका साथमा अत्यन्त तादात्म्य अभेद गरेर भ्रमवशात म मोटो, म दुर्बल, म युवा, म बालक भनेर जीवात्माले व्यवहार गर्छ। त्यो के त भन्दा शरीरसित आत्माको अभेद भ्रान्तिले उसित एकदम तादात्म्य स्थापित गरेर जीवात्माले आफू मानेको हुन्छ, परन्तु जीवात्मामा यिनी धर्म रहँदैनन्। तो जस्तै शरीरमा रहेका यी धर्महरू शरीरी न तो शरीरी नि जीवे, शरीरधारी जो शरीरमा अस्ति अस्ति शरीरी, शरीर धारण गर्नेवाला शरीरवाला जीवात्मामा यी धर्म रहँदैनन्। शरीरमा भएका धर्म शरीरलाई धारण गर्ने शरीरी आत्मामा जसरी हुँदैनन् त्यस्तै प्रकारले यो दृष्टान्त हो। त्यस्तै प्रकारले एवं चिदचित शरीरेण परमात्मनोपि न ऐसे प्रकारले जो चेतना चेतन परमात्मा का शरीर बताइए, तो चेतना चेतन शरीर वाला जो परमात्मा त्यस परमात्मामा पनि तो शरीरगत धर्म स्पर्श गर्दैनन्। जो अचितमा रहने भएका परमात्माको दुईटै शरीर हुन्, अचित पनि परमात्माको शरीर, चित पनि परमात्माको शरीर। तो अचितका भित्र जीव, जीवको भित्र परमात्मा, जस्तै शरीरधारी जीवात्मा। तो शरीरगत धर्म चेतना चेतन हुन् परमात्मा का शरीर, परमात्मा शरीरी, सबैलाई शरीर बनाएर राख्नेवाला शरीरी। उस परमात्मामा अचितमा हुने भएका जो परिणामित्व आदि हुन् अचित वस्तुमा, जस्तै शरीरमा परिणामित्व बदलिनेवाला यो सबै थियो, जीवात्माले स्पर्श गर्दैनन्। त्यस्तै प्रकारले यहाँ पनि चेतना चेतन रूप शरीर वाला जो परमात्मा चिदचित शरीर न चेतना चेतन शरीर वाला परमात्मामा पनि शरीरगत धर्म स्पर्श गर्दैनन्। शरीर कुन भयो? चित्र अचित्र चित दुईटै भयो। चितगत जो चित्तमा हुनेवाला जो सुखित्व दुखित्व इत्यादि जो छन्, शोक इत्यादि जो शोक मोह इत्यादि गरेका जो जीवात्मामा हुने भएका धर्म हुन् ती धर्मले परमात्मालाई स्पर्श गर्दैनन् शरीरधारी परमात्मामा। त्यस्तै प्रकारले अचितमा भएका
जो परिणामित्व आदि धर्म हुन् ती पनि परमात्मालाई स्पर्श गर्दैनन्। अतः आत्मनिति न निर्विकारत्व श्रुति विरोध, इसलिए परमात्मालाई निर्विकार बताउने वाले श्रुतिको साथमा विरोध हुँदैन। किनकि परमात्मामा शरीर रूपी अचित्व भएको विकारित्व आदि धर्म पनि आउँदैन। जीवात्मा भएको सुख दुःख आदि जो धर्म हुन् ती पनि परमात्मालाई स्पर्श गर्दैनन्। अतः परमात्मालाई श्रुतिले बतायो निर्विकार, यस आत्मा अफत पापमा विजय र विमृत्यु विश्वको भनेर परमात्मामा चेतना चेतनमा भएका शरीर रूपी चेतना चेतन भएका धर्महरूलाई जो निषेध गर्छन्, यस कारणले श्रुतिहरूद्वारा निर्विकार श्रुति समन्वित हुन्छन्, उसको विरोध हुँदैन। अनन्त गुणका खानी पनि ब्रह्म, विकार रहित पनि ब्रह्म। तो निर्विकार बताने वाला जो श्रुति हो उसको साथ में विरोध हुँदैन, किनकि चेतना चेतन शरीर वाला ब्रह्म भएको हुनाले। उदाहरणबाट बताइहाल्यो, जीवात्मा शरीरमा भएका धर्महरू जसरी जीवात्मालाई स्पर्श गर्दैनन्, त्यस्तै प्रकारले चेतना चेतन रूपी जो ब्रह्मका शरीर हुन् ती दुवैमा भएको, दुवै थरीमा भएको जो दोषहरू हुन् तिनले परमात्मालाई स्पर्श गर्दैनन्। इति न निर्विकार श्रुति बुद्धि इति माने यस कारणले निर्विकार श्रुतिसित विरोध आउँदैन, परमात्मा निर्विकार भनेर सिद्ध हुन्छ। अब चेतना चेतन परमात्माका शरीर भनेर जो शरीरको लक्षण गरिएको छ, त्यो शरीरको लक्षण घटेको हुनाले चेतना चेतनमा परमात्मा चेतना चेतन शरीर वाला हुन् भन्ने सिद्ध हुन्छ। शरीरको लक्षण पूर्वमा गरेको थियो, नियमेन यदा ध्येयत्तो नियमेन तदा ध्येयत्तो नियमेन तद विधेयत्तो नियमेन तत्शेषत्व इत्यादि जो शरीर का लक्षण हुन्। जुन चेतन को जो द्रव्य जो वस्तु के हुन्छ नियमेन धारण गर्न योग्य हुन्छ त्यो त्यसको शरीर हो। तथा नियमेन विधेय नियमले नै सदा त्यो विधेय सञ्चालन गर्न सक्छ, विधान गर्न प्रेरणा गर्न सक्छ। स्वस्थ शरीर जब छ जीवात्माले प्रेरणा गरेर शरीर चल्छ। जीवात्माको इच्छा हुन्छ म बसु बस्छ, म उठु हुन्छ उठ्छ शरीर उसको संकल्प अनुसार। और तथा कोही कार्य गर्ने इच्छा हुन्छ कार्य गर्न लाग्छ। यस कारणले नियमेन विधेय तो जीवात्माले जब जब चाहन्छ त्यही अनुसार वो प्रेरित हुन्छ, यो शरीरको लक्षण हो। तथा नियमेन शेषत्व जुन चेतनको जो वस्तु नियमेन शेषभूत हुन्छ भोग्य हुन्छ त्यो त्यसको शरीर हो भनेर लक्षण गरेको छ। यी सबै जो शरीर हुन् शरीरका लक्षण हुन्, यी सबै परमात्मामा घट्दछन्। तो शरीर लक्षणस्य जो यो नियमेन तदाध्येयत्व तद्विधेयत्व शेषत्व इत्यादि जो शरीर का लक्षण हुन् ती शरीर का लक्षण जगती विद्यमानत्वात् जगत में विद्यमान छन्। जगत ब्रह्म का प्रति नियमेन आधेय नियमेन विधेय नियमेन शेषभूत छ, शेष छ, भोग्य छ परमात्मा को। यथेष्ट विनियोगात्मक शेषत्व भनेको थियो। इच्छा अनुसार विनियोग गर्न कार्यमा उपयोग गर्न जो उचित हुन्छ त्यसलाई नै शेष भन्छन्। शरीर का लक्षण शरीर लक्षण से जगत विद्यमानत्वात् जगतमा यी लक्षण विद्यमान भएको हुनाले घट्ने भएको हुनाले परमात्मा के हुन्छ जगत शरीर हुन्छन्। जगत शरीर माने जगत शरीर वाला बहुब्री हो। यहाँ जगत शरीरम यस्य स जगत शरीर, जगत जसको शरीर छ। तो यहाँ आउनु पर्थ्यो जगत शरीरक, शरीरक ईश्वर हुने। यहाँ क छैन, समासान्त क गरिएको छैन। तो यसलाई सम्झिनेवालाले बुझ्नुपर्दछ यो विकल्प पक्षले क हुन्छ। शेषात् विभाषा भन्ने सूत्रले जो समासान्त क हुन्छ त्यो क विकल्पले हुने भएको हुनाले दुईटै पक्ष हुन्छ। यस्ता अलग हुँदा भाष्यकारले अलग राख्दा विकल्प पक्षलाई नै स्वीकार गर्नुहुन्छ। स्थल स्थलमा देखिन्छ त्यही प्रक्रियाले यहाँ पनि गरिएको छ। जगत शरीर भनेको जगत शरीरवाला, जगत शरीरको अर्थ गर्दा गर्नु जगत जसको शरीर छ। जगत शरीरम यस्य स जगत शरीर, जगत शरीरवाला ईश्वर जो छन् ओ तद्गत दोषै अस्पृष्ट शरीरभूत चेतना चेतनमा भएका जो दोषहरू हुन् ती दोषको स्पर्श परमात्मा हुँदैन। अस्पृष्ट भएर स्पर्श ती दोषहरू नगरिएर नै परमात्मा रहन्छन्।
जस्तै उदाहरण पहिले दिएको छ। शरीरका धर्महरू दोषहरू जसरी आत्मालाई स्पर्श गर्दैनन् त्यस्तै प्रकारले जगत जो छ चेतना चेतनरूप जगत यसमा शरीरको लक्षण घट्दछ र परमात्मा जगत शरीरवाला छन्। जगत शरीरवाला उस ईश्वरमा जगतमा भएका जो दोष हुन् तद्गत माने जो चेतना चेतनरूप जगत हो त्यसमा भएका दोषहरूले स्पर्श नगरिएको रहन्छ। अस्पृष्ट भएर असंश्रेष्ठ असम्बद्ध भएर रहन्छन्। अब ईश्वर जो छ अणु छ कि विभु भन्नुपर्छ। अणुत्व विभुत्व पक्षलाई विचार गरिँदैछ। सच्चै ईश्वर विभु स्वरूपस्थ जो अहिलेसम्म उसका धेरै कार्य गुणहरू प्रक्रिया जति बताइयो ईश्वरको बारेमा त्यस प्रकारको ईश्वर तत्त्व विभु स्वरूपस्थ विभु पनि छ व्यापक। सार्वमूर्त द्रव्य संयोगित्वम विभुत्वम भनेर एउटा लक्षण यो गरेको छ। अर्को लक्षण छ विभुत्वम नाम व्यापकत्वम। विभु भनेको व्यापक हुनु। व्यापक वस्तु विभु वस्तु भनेर के गरेछ लक्षण भन्दा सर्वमूर्त संयोगित्वम विभुत्वम भनेर यो पनि लक्षण गरेछ। सबै परिच्छिन्न वस्तुहरूको साथमा संयोग प्राप्त गर्नेवाला वस्तुलाई विभु भन्छन्। जस्तै आकाश छ ओ सबै सीमित वस्तुहरूको साथमा सम्बद्ध हुनुपर्छ। आकाशको संयोग नभए कोही वस्तु हुँदैन। त व्यापक विभु माने व्यापक छ ईश्वर। त्यो व्यापकत्व तीन प्रकारले बताइएछ। स्वरूपले व्यापकत्व, धर्मभूत ज्ञानद्वारा व्यापकत्व, विग्रह शरीरद्वारा व्यापकत्व। यस कारणले उसलाई अनन्त भनेर बताइन्छ। यसको विस्तार गर्नलाई अब फेरि समय अपेक्षित हुन्छ र भोलिको प्रवचनमा यसको यो स्वरूपले धर्मभूत ज्ञानले र विग्रहले विभु भएको हुनाले नै परमात्मालाई अनन्त बताइन्छ। अब अनन्त तत्त्वको के लक्षण हो त्यो भोलि अब यसलाई गर्नेछौँ। किनकि अनन्त भन्दा देश काल वस्तुले परिच्छेद रहित वस्तु जो छ उसलाई अनन्त भन्दछन्। त्यो परिच्छेदको प्रक्रिया भोलि बताइनेछ। श्री हरे नमः। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति शांति।